आज गौमुखी गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय पिपल रुख अगाडि धेरै प्लास्टिकहरु जम्मा भएको हुनाले त्यो प्लास्टिकहरुको व्यवस्थापन हामी खटिरहेका छौं र प्रत्यक्ष रूपमा यहाँबाट चाहिँ हामीलाई स्थानीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरुले साथ दिइरहनु भएको छ र यो अहिले हाम्रो काम जारी रहेको छ र केही समयपछि यो कामहरु चाहिँ लगभग हामीले चाहिँ समाप्त गर्ने छौं र डस्टबिनहरुको पनि विस्तार गर्ने कार्यक्रम रहेको छ र जनचेतनामूलक बोर्डहरु पनि हामीले चाहिँ केही समयमा चाहिँ हामीले यहाँ टास्ने छौं र बाँकी अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यता दाईहरु हुनुहुन्छ साथीहरु हुनुहुन्छ ल दाई हाम्रो दाई यहाँको चाहिँ कर्मचारी दाई हुनुहुन्छ वार्ड नम्बर 7 को कर्मचारी दाई हुनुहुन्छ वडा कार्यालयका उहाँले दाई आफ्नो केही विचारहरु राख्न सक्नुहुन्छ केही छ त्यस्तो यो वडा कार्यालयको नजिकै एउटा नारीकोटको एउटा प्रख्यात चर्चित ठाउँ हो हजुर यहाँ अहिले सम्म यो सरसफाई अभियान अहिले सम्म कुनै पनि संघ संस्थाले गरेको देखिएको थिएन हजुर यहाँ भाइहरूको एउटा सक्रियतामा यो सरसफाई अभियान आज सुरु गर्नुभयो भोलिको यो तिज पर्वको एउटा मेला व्यवस्थापन भन्दा अघिल्लो दिन यति राम्रो यो सरसफाई अभियान चाहिँ सुरु गरेकोमा यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो सुरुवात आजैदेखि यहाँहरूले गर्नुभएको छ यो नारीकोटको प्रत्येक बजारमा यही खालको चाहिँ एउटा सुरुवात भइदियो भने नारीकोट एकदमै स्वच्छ र सफा वातावरण हुने र राम्रो वातावरण सिर्जना हुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु हजुर हुन्छ हुन्छ ल दाई धन्यवाद ल हामी यसरी अहिले लागिरहेछौँ यहाँ आमाहरू पनि हुनुहुन्छ यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ केही विचारहरू छ तपाईँको आज सरसफाइ कस्तो लागिरहेछ कतिको खुसी लागिरहेछ यसरी लाग्दाखेरि हामीलाई जाद्रै राम्रो लागेछ सके हामी आफै गर्ने हो हजुर होइन छोरा भतिजा आएर सरसफाइ गरौँ भन्दा जाद्रै खुसी लागेछ हजुर ठिक छ हुन्छ हुन्छ धन्यवाद यसरी हामी लागिरहेछौँ ल केही समयमा हामीले चाहिँ यो एउटा चाहिँ गौमुखी गाउँपालिकाको वडा कार्यालय पनि छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो वडा कार्यालय अगाडि यसरी फोहोर हुँदाखेरि हाम्रो चाहिँ पछि यो गौमुखी गाउँपालिका वार्ड नम्बर 7 अस्तित्व धरापमा रहने हो कि यसले यहाँ अवलोकन गर्न आउने विभिन्न चाहिँ कर्मचारीहरूको लागि पनि यसले चाहिँ बाहिर नराम्रो इन्फर्मेसन जाने हुनाले हामीले चाहिँ यसलाई तत्काल यसलाई चाहिँ यहाँबाट प्लास्टिक मुक्त बनाउनलाई जुन अभियान थाल्यौँ हिजो हामीले केही समय अगाडि यो अभियान हामीले चाहिँ भूमिका थानबाट सुरु गरेका थियौँ अब बिस्तारै यसलाई चाहिँ नारीकोटबाटै प्लास्टिक मुक्त गर्ने हाम्रो अभियान रहेको छ यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु र केही साथीहरूले विभिन्न तरिकाले चाहिँ टिकट टिप्पणी गर्नुभएको छ उहाँहरूलाई अलि राम्रोसँग चाहिँ राम्रो कामको लागि प्रोत्साहन दिई मनोबल बढाइदिनु हुन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अहिले हामी कृष्ण मन्दिर अगाडि छौँ र यहाँको चाहिँ फोहोरहरूलाई हामीले चाहिँ हटाउन कोसिस गरिरहेका छौँ र ए ठिक छ हाम्रो टुकमान सोल्टी केही बोल्नुहुन्छ तपाईँ खै अब त्यस्तो चाहिँ मलाई पनि धेरै राम्रो लागिसक्यो म पनि आएर चाहिँ हजुरसम्म यो पल भनेको तपाईँको घरको पलले गर्दाखेरि हामी चाहिँ हजुर होइन सबै सबैजनाको रेकर्ड 7 नम्बर वाडामा चाहिँ धेरै राम्रो अहिले चाहिँ पानी परिरहेको छ झिमझिम पानी परिरहेको छ होइन चाहिँ धेरै राम्रो सरसफाइ भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ होइन हामी पनि लागिरहेका छौँ अब चाहिँ यस्तै गर्दै जाउँ होइन गाउँको लागि तपाईँहरूले धेरै चाहिँ राम्रो चाहिँ सोच लिएर चाहिँ अगाडि बढिरहनु भएको छ यस्तै अगाडि बढिरहनु होइन त्यही हो अब त के भन्नु हुन्छ हुन्छ ल ल धन्यवाद अब लागौँ होइन अझै पनि लागौँ लाग्नुपर्नेछ अहिले हामीले पिपल रुखलाई प्लास्टिक मुक्त बनाउन जसरी लाग्यौँ त्यसरी नै हामीले नारीकोटमा प्लास्टिक मुक्त गराउन लाग्यौँ भने यो प्लास्टिकबाट चाहिँ उत्पन्न हुने विभिन्न चाहिँ यहाँका समस्याहरू वातावरणमा यसले पार्ने प्रभावहरूलाई चाहिँ हामीले चाहिँ केही कम गर्न सक्छौँ हाम्रो शेरबहादुर केही छ बोल्नुपर्ने छैन केही छैन उहाँले चाहिँ एकदम लागि परिरहनु भएको छ माथि भूमिका थानबाट आएर उहाँले चाहिँ पिपल रुखलाई सरसफाइ गर्नको लागि उहाँ खटिनु भएको छ त्यस्तै हाम्रो चाहिँ हिमाल केसी केही छ ए छैन उहाँ पनि माथि भूमिका थानबाटै हुनुहुन्छ यता सूर्यगिरी हुनुहुन्छ यता दाईको केही छ भन्नुपर्ने केही छैन होइन एकछिन केही बोलिदिनुहोस् न केही छ भने हजुर हाम्रो हजुर बोल्नुहुन्छ म बोल्नुहुन्छ
कि भनेर बोलु र हाम्रो सफाइ सुग्घर अनि यहाँ भन्दा राम्रो सिस्टम यो होइन, राम्रो सिस्टम हो हजुर। यो सधैँभरि हामीले यस्तै गरिराखौँ, बजार राम्रो गरौँ, नराम्रो गर्ने होइन एकदम। ठिक छ ठिक छ। अब हामीले यदि यहाँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ कमसेकम अगाडि घर अगाडि डस्टबिनहरू राखेर र यहाँ चेतावनीमूलक चाहिँ बोर्डहरू ठाउँ ठाउँमा हामीले चाहिँ राखेर यदि हामीले चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ भने पक्कै पनि एक दिन यो फोहोर मैलाबाट चाहिँ हाम्रो गाउँ मुक्त हुन्छ जस्तो लाग्छ। हाम्रो यहाँ लक्ष्मण दाई हुनुहुन्छ, लक्ष्मण दाई पनि प्रत्यक्ष रूपमा लागिरहनु भएको छ फोहोर मैला उठान गर्नको लागि। केही छ दाई भन्नुपर्ने? हाम्रो गाउँमै गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालयको नजिक बजार व्यवस्थापन र प्लास्टिक मुक्त क्षेत्र बनाउनको लागि हामी लागि परेका छौँ र अझै लाग्ने पनि छौँ निरन्तर रूपमा भन्न चाहन्छु। ए हुन्छ हुन्छ ल दाई। हस् हाम्रो बुवा केही बोल्नुहुन्छ? ठिकै छ। कामै बिजी हुनुहुन्छ उहाँले बोलेर भन्दा पनि काम गरेर देखाउने उहाँ एक किसिमको व्यक्ति मान्यजन हुनुहुन्छ। उहाँलाई धेरै म हृदयदेखि सल्युट गर्न चाहन्छु र अबको दिनहरूमा चाहिँ यसरी पब्लिकहरूले हाम्रो चाहिँ बजार व्यवस्थापन र चाहिँ यहाँ फोहोर मैला उठान गर्न लागिरहँदा हाम्रो चाहिँ यहाँनिर चाहिँ डस्टबिनहरूको व्यवस्था पनि भएको छैन, स्थानीय सरकार र हाम्रो चाहिँ गाउँपालिका सरकारलाई यहाँ तत्कालै डस्टबिनहरूको व्यवस्था गरिदिनको लागि पनि म पहल गर्न चाहन्छु र भोलिका दिनहरूमा चाहिँ हाम्रो यो डस्टबिनको ठाउँमा हाम्रो चाहिँ डोको नहोस् होइन, त्यसमा चाहिँ हाम्रो प्लास्टिकबाट बनेको एउटा चाहिँ बक्स सहितको हाम्रो डस्टबिनको व्यवस्था होस् पनि भन्न चाहन्छु। यसरी हामी लागिरहेछौँ र हाम्रो सारा यो फोहोरहरूलाई यहाँनिर एउटा खाडल छ, हामीले यो खाडलमा चाहिँ राखेका छौँ र केही समयपछि घाम लागेपछि आज हल्का पानी पनि परेको छ, हिजोदेखि लगातारको वर्षाको बावजुद पनि हामी यसरी चाहिँ सरसफाइ अभियानमा खटिरहेका छौँ र केही समयपछि हामीले चाहिँ यो फोहोरलाई हामीले यहाँ जलाउनेछौँ अथवा चाहिँ यहाँ पुर्नेछौँ, यसरी चाहिँ हाम्रो व्यवस्थापन हुँदैछ। यता माथि अमृत जीवन मावि रहेको छ, जुन म सानोमा यो स्कुल पढेँ र यहाँबाट चाहिँ मैले एसएलसी लगत्तै मैले काठमाडौँमा आफ्नो चाहिँ औपचारिक शिक्षा मैले इन्जिनियरिङ शिक्षा क्लियर गरेँ। यसरी हामीले चाहिँ अब यहाँ पनि फोहोर धेरै रहेको छ स्कुलमा पनि, स्कुलमा पनि हामीले एउटा किसिमको चाहिँ अभियान चलाउनेछौँ। यहाँ मामा आउनुभएको छ, मामा डोको बोकेर आउनुभएको छ, ल उहाँलाई पनि स्वागत गर्न चाहन्छु। केही छ मामा बोल्नुपर्ने? अनि के छ अलि उपस्थित हुनु अलि ढिलो गर्नुभयो, ढिलो भयो ढिलो भयो। अनि हाम्रो चाहिँ तिन चार पसल छ, त्यसको पसल डुबेर राखेर चाहिँ भएको चाहिँ फोहोर चाहिँ कठेर राख्दा जम्मा राख्दा हाम्रो चाहिँ सुरक्षा हुन्छ। हजुर, वडा तपाईँले वडा कार्यालयसँग माग गर्नुपर्ने, स्थानीय सरकारसँग माग गर्नुपर्ने केही विषय छ? अनि विषयवस्तु त यस्तो छ, हामीले अरू जाने हाम्रो नागरिकले जाने सानो नमुनाको बनाउनको लागि सरसरी अभियानमा सबै जुट्नुपर्छ र जुट्यो भने एउटा भावना हाम्रो त मेरोमा छ। हजुर एकदम एकदम धन्यवाद। हुन्छ हुन्छ ल मामा, हस् हस्। यसरी हामी लागिरहेछौँ, हाम्रो एकदम मास अहिले एकदम बढी छ, हामी 15-20 समूह बनाएर हामीले चाहिँ सरसफाइ अभियान लगभग सफल पारिसकेका छौँ। अब हाम्रो यहाँबाट चाहिँ प्लास्टिक तपाईँले खै कतै प्लास्टिक देख्न सक्नुहुन्न, सारा यहाँबाट चाहिँ प्लास्टिक उठाइसकेको अवस्था छ र भोलिका दिनहरूमा तपाईँहरूले यसरी नै हामीलाई साथ दिएर यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरू बोल्न कोही इच्छुक हुनुहुन्छ? बहिनी हुनुहुन्छ? फेरि आमा बोल्नुहुन्छ? हुन्छ। हाम्रो भतिजा माथि पहिलो 7 थियो, अहिले पनि 7 छ। म बोल्दैछु पिप्ला रुख जनसेवा आमा समूहको अध्यक्ष तितलापुरी हुँ। अहिले मलाई जाँदै खुसी लागेछ, सके सधैँ हामीले सरसफाइ गर्ने हो, भएन भतिजाहरू आएर गरौँ भन्दा जाँदै खुसी लागेछ, हामीले सधैँ यस्तै सफा गर्नेछौँ, सधैँ यस्तै सफा गर्नेछौँ। दोकान राख्नेलाई पनि राम्रो आफ्नै सुरक्षित गरेर राख्नुहोस् भनेर भनिदिने छौँ। म यति 2-4 कुरा टुङ्गा। ठिक छ ठिक छ। उहाँ स्थानीयवासी हुनुहुन्छ, उहाँको घर यहीँनिर हो, बजारमै छ, उहाँले यसरी चाहिँ आफ्नो कुरा राख्नुभएको छ र अब भोलि यहाँ चाहिँ एकदम ठुलो मेला लाग्दैछ, मेला व्यवस्थापनको लागि पनि उहाँहरूले स्थानीयहरूले चाहिँ व्यवस्थापनको काम जुटाइसक्नु भएको छ र अब मैले भन्नुपर्ने के छ भने यदि हामीले चाहिँ यो समयमा यस्ता प्लास्टिकहरू यहाँबाट चाहिँ हटाउन सकेनौँ भने यसले वातावरण प्रत्यक्ष रूपमा असर पार्ने र हाम्रो
हाम्रो स्वास्थ्यमा पनि असर पुर्याउने हुनाले यस्ता प्लास्टिक जन्य नकुइने पदार्थहरूलाई र कुइने पदार्थहरूलाई एक ठाउँमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने कमसेकम हामी त्यस्ता किसिमका चाहिँ फोहोर मैलाबाट लाग्ने रोगहरूबाट केही छुटकारा पाउँछौँ जस्तो लाग्छ। यसकारण सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट भएर सरसफाइ अभियानमा लागिदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा अब हाम्रो यसपछि हाम्रो स्कुल सरसफाइ अभियान अनि त्यसपछि कुमालधारा सरसफाइ अभियान रहेको छ त्यस लगत हामी भूमिका थाल्दै नारीकोटमा विभिन्न ठाउँहरूमा चाहिँ अभियान सफल पार्नेछौँ। सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।